रु हामी होइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीले पूर्व प्रधानमन्त्री त्यसै गरी मन्त्री विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग गहन छलफल बहस गरेका छौँ र नेपालमा व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था अझै पनि उही छ। 10 वर्ष जनयुद्ध 62-63को जनआन्दोलन मधेस आन्दोलन विभिन्न जात र वर्गका आन्दोलनहरू त्यसपछि पहिलो संविधान सभा दोस्रो संविधान सभाले मात्रै संविधान दिन सक्यो नेपालको संविधान 2072 र त्यसपछि पनि नेपाली जनतामा जुन किसिमको एउटा परिवर्तन हुनु पर्थ्यो जुन एउटा समृद्धिको लहर आउनु पर्थ्यो विकास कार्यले तीव्रता पाउनु पर्थ्यो र नागरिकका पीडाहरू सम्बोधन हुनु पर्थ्यो एकपछि अर्को त्यो हुन सकिरहेको छैन। यो 2 दशकमा नेपालका राजनीतिक दलका नेतृत्वहरू के असफल भएकै हुन् त? नेपाली कांग्रेस नेपालको सबैभन्दा ठुलो दल नेकपा के असफल भएको हो नेतृत्व असफल भएको हो भन्न मिल्छ? हामी यो विषयमा गहन रूपले आज गहिराइमा पुगेर छलफल गर्नेछौँ। हामीसँग सामाजिक अभियन्ता र विभिन्न राष्ट्रिय एजेन्डामाथि गहन रूपले छलफल बहस र तार्किक रूपले आफ्नो विचार प्रस्तुत गर्दै आउनु भएकी चाहिँ सामाजिक अभियन्ता तारा बरालजी हामीसँग हुनुहुन्छ। ताराजी तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। इन्टरनेसनल डिस्कोर्समा तपाईँलाई हार्दिक स्वागत गरेँ मैले। ओके, आराम हुनुहुन्छ? अब आराम त के भन्ने, अब आराम हुनलाई पनि सर्वत्र ठिक भएको अवस्था हुनुपर्छ क्या अहिलेको परिभाषा अनुसार। एउटा शरीरमा रोग मात्रै नभएर भएन, सामाजिक आर्थिक राजनैतिक हरेक क्षेत्रमा ठिक छ भने मात्रै आराम हुन सक्छ क्या एउटा व्यक्ति। त्यही भएर अहिले खासै नेपालमा बस्ने नेपालीले आराम छु भन्नलाई बोलचालको भाषामा सके पनि इन्टरनली सक्दैन। ओके, अहिले एउटा ग्लोबल प्रब्लमको रूपमा कोभिड-19 रहेको छ हैन? यो महामारीमा हामी पनि छौँ र अवश्य पनि हामीले सोध्नै पर्छ आराम हुनुहुन्छ कि हुनुहुन्न भनेर। र ठिक छ, अहिले जनता बिरामी अवस्थामा छ, जनता आइसियुमा छ भन्दा फरक पर्छ? जनता भन्दाखेरि पनि जनता र देशको समग्र परिस्थिति नै अहिले आइसियुमै छ नेपालको चाहिँ। ओके, कोरोना कोभिडको कारणले भन्दा पनि राजनैतिक कारणले बढी चाहिँ थलिएको छ क्या अहिले हाम्रो देशको अवस्था। त्यसैले ओके, लामो समय 10 वर्ष जनयुद्ध विभिन्न लोकतान्त्रिक आन्दोलन र इभन गणतन्त्र प्राप्तिका लागि विभिन्न व्यक्तित्वहरू विभिन्न धारहरूले भूमिका निर्वाह गरेको छ। हामीले अहिले नै उहाँहरू सबै असफल भए, यो व्यवस्था असफल भयो भन्न मिल्छ तपाईँले पटक पटक भन्दै आउनु भएको छ तारा बरालजी? होइन, अहिले नै भन्नाले कुनै पनि व्यवस्था सफल र असफल हुनको लागि कति समय चाहिन्छ त? के हो त निर्धारित समय चाहिँ? अमेरिकामा हरेक पटक चुनाव हुँदाखेरि 4 वर्षको लागि एउटा राष्ट्रपति आएर उसले सफल कार्यकाल देखाएर जान्छ भने नेपालमा चाहिँ कहिले त? नेताहरूले भन्ने जहिले हेर्न देऊ। मैले त अहिले के भनेको छु भने कहिले खोज्ने 30 वर्ष र 35 वर्ष हुन लाग्यो, उनीहरूले हरेक पटक भनेका छन् 5 वर्ष हेर्न देऊ हैन। चुनाव भएको वर्ष के भन्छन्? चुनाव भएदेखि गडबडी सुरु गर्छन् जितेदेखि। त्योभन्दा पछाडि नागरिकको विद्रोह जब सुरु हुन्छ 1 वर्ष हेर्न दे, 2 वर्ष हेर्न दे, मेरो कार्यकाल हेर्न दे। अर्को चुनाव आउँछ, तिनै नेता जान्छन्, हामी सच्याउँछौँ अबको 5 वर्ष हेर्न देऊ। गर्दा गर्दै हामीले 5 वर्षको हिसाब कहिले खोज्ने त? मैले त बेलादेखि यो नेतृत्व समग्र परिस्थिति र उनीहरूका भाषणले मात्रै देश बन्दैन, उनीहरूमा विज्ञता कति छ त? देश चलाउनु गएका व्यक्तिहरूमा उनीहरूको इन्टरनल विवेक कति छ, ज्ञान क्षमता सिपहरू कति छ, देशको बारेमा र अन्तर्राष्ट्रिय राजनीतिको बारेमा कति छ भन्ने कुरा हामीले चाहिँ पहिल्यै बुझेका हुन्छौँ र विरोध गरेका हुन्छौँ कि। तर परिणाममा त हामी फेल छैनौँ नि त। अहिले हाम्रा बोली त फेल भएको छैन नि सबैले देख्दा, होइन र? अनि ओके, तारा बरालजी, अब म अलिकति एउटा किसिमको आशा भरोसाको केन्द्रमा रहेका ठुला शक्तिहरू र ती शक्तिका नेतृत्व पनि अहिले गरिराख्नु भएको छ। हामीले शेरबहादुर देउवा रामचन्द्र पौडेल प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको उहाँ टप लिस्टमा हुनुहुन्छ होइन? यतातिर प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र अहिले सरकारको नेतृत्व गरिराख्नु भएको केपी शर्मा ओलीज्यू, के उहाँहरूले सही तरिकाले ड्राइभ गर्न नसकेको हो? उहाँहरू असफल भएको हो? यस्तो उहाँहरूले अब बिल्कुलै देशै नचिनेको भन्ने कुरा पनि होइन र पूर्ण रूपले देश चलाउनका लागि सक्षम र विवेकी शासक पनि होइन। तर उहाँहरू पूर्ण रूपले चाहिँ विदेशीबाट परिचालित हुनुहुन्छ कि। अब भन्नुस् न, विदेशीबाट परिचालित टप लिस्टमा, तपाईँको लिस्टमा विदेशबाट परिचालित को हुनुहुन्छ? नेपाली काङ्ग्रेस र नेकपा दुवैका शीर्षस्थ नेताहरू हरेक पटक जो शीर्षस्थ ठाउँमा पुग्नुहुन्छ उहाँहरू विदेशबाटै परिचालित हुनुहुन्छ। किनभने यो नेपाली काङ्ग्रेस र नेकपा एमाले भनौँ नेकपाको
स्थापना नै भारतमा भएको छ, भारतद्वारा गरिदिएको छ हैन। र उनीहरूका हरेक पटकका एक्टिभिटिज क्रियाकलापले नेपाललाई फाइदाजनक हुने काम के गरे त, र उनीहरूका हरेक क्रियाकलापले हाम्रो देशलाई फाइदा नभएर विदेशीलाई मात्रै फाइदा हुने काम गरिराख्छन् भने त त्यो प्रमाणै त्यही भइहाल्छ नि हैन र। ओके, जस्तो अब लामो त्याग तपस्या उनीहरूले मात्रै होइन, आम नागरिकले पनि गरेका छन् होइन। हामीले ६२-६३को जनआन्दोलनमा पनि देख्यौँ, सबैजना रोडमा आएका हुन्, समृद्धिकै लागि आएका हुन्, आफ्नो चाहिँ आवाज सम्बोधन होस् भन्नकै लागि आएका थिए होइन। त्यो त सबैलाई स्पष्ट जानकारी नै छ। र अब के गर्ने भन्ने एउटा प्रश्न पनि सिर्जना भएको छ एकातिर, किनभने यो कोभिडको मारमा पनि अत्याधिक भ्रष्टाचार हुनु, योभन्दा अगाडिका व्हाइट बडी काण्ड, सुन काण्ड, त्यसपछि अझै विभिन्न निर्मला हत्याकाण्डहरू होइन, र एनसेल काण्डहरू, यी काण्डहरूका फाइलहरू अझै पनि क्लोज छ, त्यो खोल्न सकिएको छैन। त्यो खोल्ने कसले? अब हो, ठिक कुरा गर्नुभयो अहिले एचबीजी। ओके, अब जसले गडबडी गरे त्यसैले ती फाइल कोट्याउँदैनन् हैन। अब नागरिकहरूले मैले भने नि हरेक पटकका 5 वर्षका हिसाब त नागरिकहरूले अब माग्नुस् भन्छु के म। अब धेरै हाम्रो जीवन बितिसक्यो, देश कोमामा गुज्रिसक्यो भनेपछि हजुरहरू विदेशमा, देश विदेशमा र अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै शक्तिशाली देशमा, राम्रा व्यवस्थित देशमा फैलिएर बस्नुभएका नागरिकको पनि भूमिका नेपालप्रति हुनु पर्यो के यी फाइलहरू खोल्नका लागि। जसले त्यो गडबडी गरेका छन् तिनैले फाइल लुकाएर बसेका छन् र हामी हरेक पटकको भोट उनैलाई हालेर ती फाइल खोल भन्छौँ भने चाहिँ हामी कति बेकुफ हुँदैछौँ के। अब यो सत्ता र अहिलेसम्मका वैदेशिक रूपमा उनीहरूले गरिसकेका सम्झौताका पार्टीहरू, जस्तै नेकपाले सम्झौता गर्यो, नेपाली काङ्ग्रेसले सम्झौता गर्यो भनेपछि नयाँ नेतृत्व त्यही पार्टीको नामबाट आयो भने पनि ती सम्झौताहरू सच्याउन पाएनन्। त्यही भएर नेपालमा अब विगतमा बिग्रिसकेका धेरै सम्झौताहरू सच्याउनका लागि पनि बिल्कुलै भूतमा नभएको नयाँ दल नै सिर्जना हुनुपर्ने हुन्छ कानुनी रूपले पनि हैन। र यी पटक पटक 5औं पटक 10औं पटक पनि एउटै व्यक्ति कुर्सीमा बस्छ भने त्यो सुखशयलमा गइसकेको हुन्छ के। उसलाई जब एउटा नयाँ व्यक्तिलाई जोस र जाँगर भएका बेला मात्रै हो कि सत्ता दिने भनेको। अमेरिकामा किन हरेक पटक चेन्ज हुन्छ त नि, र 2 पटक भन्दा बढी किन दिँदैन। तर नेपालमा चाहिँ 10औं पटक प्रधानमन्त्री हुने होडबाजीमा छ, जसले देशमा माखो मारेको छैन के 7 पटक 8 पटक हुँदाखेरि पनि। त्यसैको होडबाजी र लाइनमा र सम्पूर्ण नागरिक पनि फेरि तीनजना तिनीहरूलाई नै म 5औं पटक 6औं पटक 10औं पटक प्रधानमन्त्री बनाउँछु भनेर नागरिकहरू दौडिरहेका छन् भनेपछि अलिकति विवेकी नागरिकको देशमा खडेरी भइरहेको छ क्या अहिले। जति बुझ्ने हुनुहुन्छ, जान्ने बुद्धिजीवी हुनुहुन्छ, हजुरहरू विदेश जानुभएको छ। अब नेपालमा अहिले के छ, हरेक घरमा महिला मात्रै छ, शक्तिशाली नेतृत्व खोज्न बाटामा सडकमा आउने युवा छैन। अलिकति मध्यम वर्गको नागरिक जति र देश बिग्रियो है र हाम्रो भविष्य यही देशमा छ भन्ने नागरिक जति खाडी मुलुकमा गएर जीवन बिताउनु परेको छ हैन। र म त अब यो देशमा भए पनि हुन्छ भन्ने विदेशी पिआरहरू बनाउन सक्ने, नागरिकता बनाउन सक्नेहरूलाई देशको चासै छैन। र जो खानै नपाएको वर्ग छ त्यसले केही पनि जान्दैन हैन। भनेपछि अब देशलाई बनाउने कसले त? हाम्रो पनि प्रश्न त्यो छ के। र म हजुरलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, हजुर यहाँ अहिले आफ्नो कार्यकक्षमा हुँदा एउटा पत्रकार होला, तर पत्रकारले राजनीति गरेर विश्वका ठुल्ठुला देशमा परिवर्तन ल्याएका पनि छन्। हजुरहरूको पनि बराबर भूमिका हुनु पर्यो कि विभिन्न देशमा छरिएर, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता मुलुकमा छरिएर हजुरहरू रहनु भएको छ भने यति स्वर्ण अवसर पनि हो नि नेपालको। अहिले नेपालको ठुलो अर्थतन्त्र चाहिँ यो रेमिट्यान्समा आधारित छ, हजुरहरूले पठाएको छ। तर त्यो रेमिट्यान्स कहाँ सदुपयोग भइरहेको छ कि दुरुपयोग भइरहेको छ भन्ने कुरा पनि हजुरहरूले हेर्नु पर्यो नि। विदेश भनेको हेर्नु, आफ्नो भूमिको माटो जस्तो विदेशमा गएर म सुरक्षित भएँ भनेर नागरिकले कहिल्यै नठान्नुहोस्। तपाईँहरूको आत्माको सम्मान त भूमिको माटोमा मात्रै हुन्छ। 2 दिन मैले राम्रो जागिर पाएँ भने विभिन्न देशमा कमाउन गएका व्यक्तिहरू सानो काण्ड पर्ने बित्तिकै मृत्युदण्डको सजाय पाएका छन् विदेशी शासकहरूबाट हैन। तर नेपालभित्र भएको अवस्थामा अहिले कोभिड-19 को केसमा हेर्नुहोस् न, कमाउन्जेल पो विदेश त, नकमाएको दिन त आफ्नो माटो जस्तो प्यारो केही पनि हुँदैन नि। हो त्यो अब भुटानबाट शरणार्थीहरू नेपालमा खेदाइएका हेर्नुहोस्, म्यानमारबाट खेदाइएका हेर्नुहोस्, त्यो परिस्थिति जापान र अमेरिकामा बस्नेलाई पनि आउँदैन भन्न सकिन्न नि। विश्वका हरेक देशमा जनसङ्ख्या बढी भएको बेलामा एउटा पिवारवालालाई रोकेरै राख्छ भन्ने छैन। पोहोर डोनाल्ड ट्रम्पले अमेरिकामा भएका नेपालीहरूलाई आछुआछु खेलाकै हो। त्यो परिस्थितिलाई सम्झेर पनि भविष्यमा केही खतरनाक केही परिस्थिति नेपालीहरूलाई आइलाग्छ कि भनेर पनि नेपालमा हामीले खर्च गरेको रेमिट्यान्स चाहिँ ल सरकारको हातमा परेको त दुरुपयोगै भयो, तर हामीले यो मानेमा सदुपयोग गरौँ है भनेर नेपालमा सुव्यवस्था ल्याउनका लागि तपाईँहरू खर्च गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? अब कति आफ्नो विवेक र पैसा पनि त्यो गर्नुपर्ने परिस्थिति मैले देखेको छु। चाहनु भने म पनि अमेरिका जापान जान सक्थेँ होला हैन।
तर 2-4 जना व्यक्ति मात्रै सुरक्षित भएर भएन नि। 3.5 करोड नागरिक आजका र भविष्यका 10औं-20औं करोड फैलिएर जाने नेपालीहरूको भविष्य के हुने त? आफ्नो देशलाई यस्तो चङ्गुलमा फसाएर। त्यतातिर त हामीले अहिले हाम्रो जीवन हुँदा सजग हुने हो, हाम्रा भावी सन्ततिलाई कसरी संरक्षण गर्ने त? ओके, दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग तारा बरालजी हुनुहुन्छ। ताराजी, अब जस्तो व्यवस्था गलत कि नेतृत्व गलत, तपाईँको बुझामा ठ्याक्कै बताइदिनुहोस्, किनभने यहाँनिर एउटा यो बहसको विषय पनि बनेको छ होइन? हजुर, अब यो व्यवस्था पनि गलत, नेतृत्व पनि गलत हो यो। किनभने व्यवस्थालाई यिनै नेतृत्वहरूले घुमाउँदै आफ्नो एउटा प्रधानमन्त्रीको हातभित्र मात्रै सम्पूर्ण संविधान सुम्पिदिसकेको छ। प्रधानमन्त्रीलाई जे मन लाग्यो त्यो गर्न पाउने भएको छ क्या यहाँ, होइन? अब संवैधानिक रूपमा नै उनीहरूले नेटवर्किङ मिलाएर देश मासिरहेका छन् भने, देशका सम्पत्तिहरू खाइरहेका छन् भने, देशको राष्ट्रिय सम्पत्ति व्यक्तिको नाममा गुमाएका छन् भने, अब यसलाई नेतृत्व पनि खराब, जसले मेरो राष्ट्र हो, मेरो राष्ट्रका नागरिक र सारा जनताहरू बराबर रूपले बाँच्नुपर्छ, मेरो देशको अस्तित्व अन्तर्राष्ट्रिय जगतमा मैले बचाएर लानुपर्छ भन्ने ठाउँमा देशभित्रका सम्पत्तिहरू मेरो पार्टीका नाममा र मेरो व्यक्तिका नाममा आउनुपर्छ र मैले ती सम्पत्ति लगेर विदेशमा घर जग्गा जोड्नुपर्छ, छोराछोरीलाई घर जोडिदिनुपर्छ र मेरो परिवार सुरक्षित गर्नुपर्छ भन्ने नेतृत्व आउँछ भने व्यवस्था पनि उनीहरूले बिगारेका छन् र दुवै खराब भएको छ अहिले नेपालमा। जस्तो म उदाहरणको लागि हजुरलाई के भन्न चाहन्छु भने, नेपालको ब्याङ्किङ र आर्थिक मौद्रिक नीतिहरू पद्धतिहरू हेर्नुहोस्, राष्ट्र ब्याङ्क खोक्रो बनाएर नेताहरूले लगानी गरेको निजी ब्याङ्कमा पैसा थुपारिएका छन्, होइन? अनि नेपालका खेतीयोग्य जमिन, जुन देशमा कृषि छैन र उद्योग छैन नि, उद्योग धन्दा छैन नि, त्यो देश सक्यो, मर्यो भन्दा हुन्छ के? तर नेपालमा न कृषि रह्यो न उद्योग धन्दा रह्यो। यही व्यवस्थाले उद्योगहरू बेचेर खाइदियो, अलिअलि रहेका बचेकुचेका जलेर गए। हिजो मात्रै शिवम सिमेन्टमा यहाँ आग लागि भयो, तर विदेशीले लगानी गरेका कल कारखानामा नेपालमा किन कहिल्यै आग लागि हुन्न र नेपालीका लगानीमा किन जहिल्यै यसरी आग लागेर फुटाउने र बेचिने गतिविधि बढिरहेको छ भन्दाखेरि यो नेतृत्वलाई हामीले देश दिएको 30औं-32औं वर्ष भइसक्यो। एउटा कुनै कल कारखाना प्लस गरेर देखाएनन्। तर अहिले नेपालको ब्याङ्किङ, राष्ट्र ब्याङ्कलाई घाटा लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा यी सेवा चलिरहेको छ र सम्पूर्ण घर-घरबाट कोठाभित्रबाट बस्नेहरूले चाहिँ प्रधानमन्त्रीको निजी ब्याङ्कमा चाहिँ कारोबार गरिरहेको छ अहिले। तर देशका लागि के गरिदिए त? पहिलेका राजाहरूले गरेका कामहरू हेर्नुहोस् त, हरेक विद्युत प्राधिकरण, खानेपानी संस्थानदेखि लिएर टेलिकमदेखि लिएर, होइन, बिमा संस्थानदेखि लिएर नेपाल सरकारको नाममा राजाहरूले जोड्थे भने अहिलेका नेताहरूले नेपाल सरकारको स्वामित्वमा भएका सम्पूर्ण त्यस्ता संस्थाहरू पनि निजीकरण गर्दै गएका छन्। भर्खर यो वर्षभित्र मात्रै नेपाल टेलिकम, जुन वर्षमा 15 अर्ब आफ्नो नाफा भएको टेलिकमले 4 अर्बका लागि खोजी भन्दै कोरिया, जापान र चीनलाई बेच्नुपर्ने आवश्यकता के थियो त? देशको शासक ठिक भएको भए, मानौ न प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सीमा म भएको भए नेपाल टेलिकम बेच्न दिन्थेँ होला, निजी संस्थाहरूमा लगानी गर्थेँ होला। बिमा संस्थानहरू हेर्नु त, 120औं विदेशी बिमा कम्पनीहरू आएर नेपाली नागरिकका घर गल्ली-गल्लीमा गएर बिमा गरिरहेको अवस्थामा, बिमा भनेको पनि एउटा ब्याङ्किङ पद्धति होइन? नागरिकको पैसा ब्याङ्कमा सुरक्षित हुने र बिमाले चाहिँ अरू कुनै पनि आर्थिक मानवीय क्षतिहरू हुँदाखेरि उसलाई चाहिँ एउटा पारिवारिक सहजताका लागि आइएका यी बिमा कम्पनीहरू ब्याङ्क हुन्। किन विदेशी बिमा कम्पनीहरूलाई छपछप्ती गल्लीमा डुल्न दिन्छ त नेपाल सरकारले? र ती विदेशी बिमा कम्पनीका विज्ञापनमा नेपालका प्रधानमन्त्री उस्तै परे राष्ट्रपति लगायतका फोटाले विज्ञापन गरिएको हुन्छ, तर नेपाल सरकारको स्वामित्वमा रहेको बिमा संस्थानको नाम कुनै नेपालीले सुन्न सकेको छैन भनेपछि आर्थिक मौद्रिक नीति सम्पूर्ण कुरामा, उद्योग धन्दाहरूमा, होइन, कृषि क्षेत्रमा र देशभित्र हुनुपर्ने कुनै पनि अङ्गहरू हुन्छन् नि, र एउटा राज्यका अङ्गहरू हुन्छन् नि, शिक्षा, स्वास्थ्य लगायतका हरेक कुरामा नेपाल सरकारको स्वामित्वबाट बाहिर हटिसकेको छ र ती चाहिँ क्षेत्रहरूलाई मैले यसरी बचाएर ल्याउनु पर्छ र अगाडि बढाउनु पर्छ है भनेर अहिले चलाइरहेका शासकहरूको मनभित्र 1% पनि बसेको छैन र तिनै निजी कम्पनीहरू र वैदेशिक कम्पनीहरूलाई नै प्रायोरिटी दिइरहेको छ यो शासन र सत्ताले भने। तारा बरालजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पटक पटक भन्दै आउनु भएको छ सार्वजनिक कार्यक्रममा, म भ्रष्टाचारीलाई हेर्न चाहन्न। के हो त? सरकार प्रमुखले भनेका कुराहरू अक्षरस्थ पालना हुनुपर्ने त हो नि, खासमा त्यो देखिएन। दौडिने उनीहरूले गरेका व्यवहार हेर्दै नहेर्ने भयो के नेपालीहरूको गतिविधि। आजसम्म अब भाषणैमा त अब केपी शर्मा ओलीका त के नै कुरा गर्ने, होइन? हरेक नेताले पनि भाषणै मात्रै गरेर आए के, तर के गर्यौ भनेर नागरिकले खोजेन। न हजुरले खोज्नु भयो न मैले खोज्यो।
तर अब खोज्ने बेला आएको छ मैले भने। अब कहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीका हावाका बिजुली होइन समुद्रै नभएको ठाउँमा पानी जहाजका भाषण मात्रै सुनेर र उनका व्यवहार नहेरेर कहिलेसम्म अगाडि बढ्ने त नि हामी। त नेपाली जनता नागरिक भनेको गणेश मानले भेडा भने जस्तो अब पनि चुनाव भयो भने गत वर्षको पोखराको चुनाव भएको दोस्रो निर्वाचन भएको 1 वर्ष भएको छैन हेर्नु। रविन्द्र अधिकारीको श्रीमतीको चुनाव भएको थियो नि, रविन्द्र अधिकारी मरे बापत हो त्यो चुनावमा पनि नागरिकहरू गत वर्ष पनि यस्तै रुष्ट थिए, तर चुनावमा त्यही नेकपा र काङ्ग्रेसका झन्डा बोकेरै कुदै रविन्द्र मिश्रको पार्टीलाई भोट आएन होइन। अहिलेसम्म रविन्द्र मिश्रले त राज्यलाई बिगारेकै केही त थिएन नि त, यिनीहरूले त बिगारेका छन् नि त सयौं कुरा, राम्रो एउटा पनि गरेको छैन र पटक पटक हातमा शासन पुग्दाखेरि पनि राम्रो गरेन। नयाँलाई हेरौँ न त भनेर नागरिकहरू जागरुक भएनन्। मेरो हजुरबा त 7 सालको काङ्ग्रेस हो, मैले रुखैलाई भोट हाल्नुपर्छ, 46 सालमा नेपालको हो, मैले सूर्यलाई भोट हाल्नुपर्छ भन्ने नागरिक मात्रै छ त अहिले गल्ली गल्लीमा। कारण के हो भन्दा एउटा अशिक्षा पनि हो कि, अशिक्षा हो। त्यही नेतृत्वले मात्रै ती नागरिकलाई घुमायो, तर शिक्षित बनाउनुपर्छ, नागरिकहरूलाई विवेकी बनाउनुपर्छ भन्ने नेतृत्व रहेन नि त यहाँ। मेरै अन्डरमा फसाउनुपर्छ भन्ने नेतृत्व मात्रै छ। जुन नेतृत्वले देश चलाइरहेको छ अब अन्डर एसएलसी प्रधानमन्त्री र एसएलसी 200 वर्ष राज्य व्यवस्था नेपालमा होइन राजतन्त्रात्मक व्यवस्था हामीले फेस गर्यौँ र 200 वर्षको यो 20 अवधिमा राज संस्थाले शिक्षा दिन सकेन भन्न मिल्छ मिल्दैन। जस्तो अहिले अब यो 2 डिकेड्समा नेतृत्वलाई हामीले दोष दिइरहेको छौँ भने उहाँलाई पनि दोष दिन मिल्छ मिल्दैन। अब जस्तो तपाईँले भन्दै हुनुहुन्छ नागरिकमा एउटा चेतनाको लहर आएन, शिक्षा दिन सकेनौँ र जसले गर्दा हामी पछाडि पऱ्यौँ भन्ने कुरा तपाईँले अवलोकन भयो। तर अहिले तपाईँ नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउनुपर्छ, राजतन्त्रात्मक व्यवस्था हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर तपाईँले विभिन्न समयमा वकालत पनि गर्दै आउनु भएको छ। हामीले के कुरालाई जायज ठान्ने? तपाईँ अडिग भएर तपाईँ नै आउन सक्नु भएको छैन कि तारा बरालजी? यो के हो स्पष्ट पार्दिनु। अहिले मैले राजतन्त्रको वकालत गर्न चाहिँ मैले वास्तवमा भन्नुहुन्छ भने पहिलो संविधान सभाको निर्वाचनमा गणतन्त्रलाई नै भोट हालेको है। तर राम्रा नारा ल्याए, एकपटक के गर्दा रहेछन् त ल, उनीहरूले भने जस्तै कुरा यस्तै गरेर ल्याए भने त देश हो। प्रचण्डले स्विजरल्यान्ड भनेर भन्नुहुन्थ्यो नि, हजुरलाई पनि याद होला होइन, अहिले पनि भिडियोहरू छन्। अब उनीहरूले यति ठुला ठुला नारा ल्याएर चाहिँ एकपटक हेर्न दिउँ न भनेर हामीले उनीहरूलाई अपर्च्युनिटी दिएकै हो। तर उनीहरूको समयमा चाहिँ यति छोटो समयमा देशको सम्पूर्ण कुरा ध्वस्त भएर जान्छ भने र केही कुरा पनि प्लस हुँदैन भने त अब हामीले नेतृत्व चिन्नु पर्यो नि त। र नमामा भन्दा कानुनमा मानिको राजतन्त्रले केही गरेन होइन। महेन्द्रका 10 वर्षका उपलब्धि हेर्नुहोस्, पञ्चायतको 30 वर्षले गरेको नेपालको विकास र अहिलेको बहुदलले 30 वर्षमा गरेको विनाश जुदाउनुहोस् त, कहाँको प्लस कहाँको माइनस जान्छ। त्यो बेलामा वैदेशिक ऋण बिना देशमा उद्योग कल कारखाना 1200वटा ठुलो उद्योग जलाइएको रहेछ, अहिले सकिएको रहेछ। भक्तपुरको औद्योगिक क्षेत्र हेर्नुहोस्, बालाजुको हेर्नुहोस्, दुअबीको हेर्नुहोस्, वीरगञ्जको हेर्नुहोस्, जताततै हेर्नुहोस्, धरानको हेर्नुहोस्, ती कहाँ गए त अहिले? अब हामी कतिसम्म पर्खिने त? राजाहरूलाई दोष लाउन ठाउँ छैन। समय परिस्थिति अनुसार देशको वर्चस्व अन्तर्राष्ट्रिय स्तरमा थमाएर नेपालका राजा र राणाहरूले मल्लहरूले लिच्छवीहरू ल्याएकै हुन् के। त्यो बेलासम्ममा जब 2045 सालसम्ममा हाम्रो देशको शिर यति पनि निहुरेको थिएन भने अहिले त मलाई लाग्छ हजुरहरू चाहे जापानमा गएर बस्नुहोस् चाहे अमेरिकामा गएर बस्नुहोस्, नेपाली नागरिक भन्न लजाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। र त्यो देशमा तपाईँहरूको आत्मसम्मान पक्का पनि छैन, किनभने देशको शासकहरूले हरेक नागरिकको सम्मान चिनाएको हुन्छ। ती देशका नागरिकहरूले हजुरलाई गर्ने सम्मान र अपमानमा देशको शासन र शासकहरूले कुन तरिकाले चलाउँदैछन् उनीहरूले चिनेका हुन्छन्, उनीहरूले निहालेका हुन्छन्। र शक्तिशाली देशको नागरिक आउने बित्तिकै धेरै ठुलो सम्मान पाउने र बिग्रिसकेको र नालायक शासकहरूका देशका शासित नागरिकहरूलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि अपमान हुने त पक्का पनि हुन्छ। त्यो हजुरहरूलाई अलिकति हिंसा बोध हुनुपर्छ यो कुरा जस्तो लाग्छ मलाई। किन नेपाली भन्न अहिले 45 सालसम्मका जति नेपालीहरू बेलायतमा गएर अमेरिकामा गएर म नेपाली हुँ भनेर गर्व गर्नुहुन्थ्यो, त्यो गर्व अहिले हजुरले जापानमा गएर म नेपाली भनेर गर्न सक्नुहुन्छ होला? मलाई लाग्छ हजुरले पनि परिचय लुकाउनुहुन्छ होला, त्यस्तो लाग्छ मलाई। ओके तारा बरालजी, जस्तो अहिले पछिल्लो समयमा बुटबल पूर्वतिर हुँदा हुँदा धनगढीमा हामीले बाइक र्याली जनताको ठुलो होइन जनसागर देख्यौँ। यसलाई चाहिँ एउटा थ्रेटको रूपमा पनि लिएका छन् होइन। अब राजनीतिक दलका नेतृत्वलाई थ्रेट हो कि एउटा किसिमको ल तिमीहरू सुध्रिन तयार हुनुहुन्छ कि हुनुहुन्न, अब पनि एउटा किसिमको यहाँ पछाडिबाट राज संस्था हुनुपर्छ भन्ने जमात पनि उभिएको छ है भन्न मिल्छ मिल्दैन? अलिकति के हो यो, कहाँबाट फन्डिङ भइरहेछ, यी प्रश्नहरू पनि उठेका छन्। तपाईँ आफै यो सबै आन्दोलनको जानकार व्यक्तित्व पनि हुनुहुन्छ।
यस्तो हो, अब ओके। त्यो धनगढी उहुँ, लगायतका क्षेत्रहरूमा मोटरसाइकल र्याली गर्नेहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ होइन। ओके। फन्डिङ कहाँबाट भयो भनेर खोज्नको जरुरत छैन। राष्ट्रका लागि काम गरे कि उनीहरूको एजेन्डा के छ त्यो हेर्ने हो। फन्डिङ कुनै पनि अब थाहा नपाइएको फन्डिङको खोजी किन गर्ने? जोसुकैले गरोस् न, चाहे जापानले गरिदियोस्, चाहे अमेरिकाले गरिदियोस्, चाहे राजा ज्ञानेन्द्रले नै गर्नुहोस् होइन। उहुँ, उनीहरूले बोकेर हिँडेका एजेन्डा के छन् त? राष्ट्रका निम्ति छन् कि राष्ट्रघातका निम्ति छन्? त्यतापट्टि हेर्ने हो हामीले। उनीहरूको विषयवस्तु के छ त्यतापट्टि हेर्ने हो। अपरिहार्य भएर उनीहरूले नागरिकहरूले आक्रोश पोखेका हुन्थ्यो र त्यो आक्रोश सीमित रूपमा रहनु हुन्छ भन्दिनँ म। त्यो बढेरै जानुपर्छ। आजसम्म मौका दियौँ, मैले पटक पटक भने मौका दियौँ, मौका दिँदा दिँदै देश चाहिँ प्यारालाइसिसबाट कोमातिर जान्छ भने अब हामी हेरेर बस्न हुँदैन नि। त्यो भाइहरूलाई पनि धन्यवाद छ। उनीहरूसँग हाम्रो सम्पर्क पनि छ र फन्ड जोसुकैले गरोस्, चाहे मैले गरौँ चाहे जसले गरोस्, कसैलाई टेन्सन बनाएको छैन, कसैलाई चाहिँ यो चन्दाहरू असुलेर दुःख दिएको छैन। माओवादीहरूले जस्तो जस्तो अहिले त माओवादी मात्रै नभनौँ, चाहे काङ्ग्रेसको होस्, चाहे नेकपा एमालेको होस्, चाहे माओवादीको होस्, एउटा उनीहरूको चाहिँ सम्मेलन हुने बित्तिकै होइन, अधिवेशन हुने बित्तिकै व्यापारीहरूलाई कसरी रुवाएका छन्, उद्योगपतिहरूलाई कसरी रुवाएका छन्, त्यो त उनीहरूले गरेका छैनन् होला। कसैले स्वेच्छाले दियो भने त्यो फन्डिङ खोज्न जरुरत छैन। कसैलाई उनीहरूले जबरजस्ती गर्यो भने कारबाही गर्ने त 2 तिहाईको सरकार छ नि त, गरेर देखाओस् न होइन। उनीहरू स्वतःस्फूर्त हिँडेका छन्। कसैलाई दुःख नदिकनको फन्डिङ छ भने त्यो फन्डिङतिर होइन, देशमा के गर्ने त? उनीहरूको क्रियाकलाप बेठिक छ भने तपाईँ हामीले पनि प्रश्न ठडाउनुपर्छ, तिमीहरूको यो कुरा गलत भयो भनेर। तर एजेन्डा ठिक छ र देशमा अहिले चाहिएको व्यवस्था ल्याउनका लागि उनीहरू प्रेरित छन् भने जहाँसुकैबाट गरौँ, कसैको पनि चाहना छैन। ओके। जुन यो समर्थन अहिले देखिएको छ पछिल्लो समयमा, र्यालीहरू हामीले देख्दैछौँ। राजाको विषयमा कहीँ न कतै एउटा किसिमका बहसहरू, आर्टिकल्सहरू, लेखहरू, रचनाहरू, विभिन्न कुराहरू पनि आइरहेछन् होइन। एउटा बहस सुरु भएको छ। तर यो विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह जानकार हुनुहुन्छ यो सबै गतिविधिको विषयमा? मलाई लाग्छ सबै गतिविधिको विषयमा उहाँ रिलेटेड चाहिँ हुनुहुन्न, किनभने अब ओके। राजतन्त्र रिलेटेड हुनुहुन्न, कनेक्टेड हुनुहुन्न हजुर भनेको उहाँले आशीर्वाद दिएर, उहाँले परिचालित गराएर, उहाँले तपाईँ गर्नुहोस् भनेर त्यो तरिकाले ओपनली उहाँले भनेको होइन, स्वतःस्फूर्त भएको भन्ने उठाउनु भयो। तर बिल्कुल तपाईँले रिलेटेड त्यो कुरामा हुनुहुन्न भन्दै गर्दा भेट गर्न रिलेटेड पाएका छन्। बरालजी रिलेटेड हुनुहुन्न भन्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले म सामान्य नागरिक भएर जिउन चाहन्छु भन्दै गर्दाखेरि जबरजस्त नारायणजी दरबारमा राख्नुपर्छ भन्ने शक्तिहरूको एउटा जबरजस्तीकरण जस्तो देखिएन? यस्तो हो, हजुर। राजाको भनाइ पनि किनभने हिजो फ्याँकिएकै हो होइन, ओके। नागरिकले त फ्याँकेकै हो। अब फ्याँकेकै हो। यस। राजाले राजा गएर एउटा मन्दिरमा फुलको थुङ्गो चढाउँदाखेरि राजनीति गर्यो भनेर यहाँ कोकोल हुन्छ नेताहरूको होइन। त्यही भएर उहाँले अहिले बोल्दाखेरि त फेरि एउटा कुरो के छ भने राजालाई बोल्न, राजालाई के छ भने देश चलाउनुभन्दा नचलाउँदा जीवन आनन्द छ। राजाले भन्नु त्यो कुरा ठिक हो, तर हामीलाई चाहियो के, हामीलाई त्यही व्यक्ति चाहियो, अर्थात् व्यक्ति होइन त्यो संस्था चाहियो। हिजोको हेऱ्यौँ नि त हामीले, राजतन्त्र हुँदाखेरि मुलुक कस्तो थियो र गणतन्त्र आउँदा कस्तो भयो भनेर। नागरिकलाई चाहिँ राजतन्त्र ठिक रहेछ भन्ने भयो, राजालाई त यो मुलुकको टाउको दुखाइ लिनुहुँदा अब मर्ने बेलामा त्यसै बस्न ठिक छ होइन। त्यो उहाँको कुरा ठिक हो, तर राजाले कसलाई विश्वास गर्ने? अहिले मुलुकमा 200 भन्दा बढी राजतन्त्र चाहियो भन्ने सङ्घ संस्थाहरू छन्, तर त्यसलाई पनि हामी अहिले नेगेटिभ नहेर्छौँ, किनभने उनीहरू हरेक 77 जिल्लाबाट परिचयमा आउने माध्यम त बनेको छ उनीहरू सडकमा जाँदा होइन। र राजाले यही तिमीलाई जस्तो विवेकी व्यक्तिले अवस्था आइहालेको पनि छैन र राजाबाट परिचालित छैन। सबै नागरिक स्वतःस्फूर्त आफ्नो खल्तीको पैसाबाट, म पनि विभिन्न कार्यक्रममा गएको छु, तर कसैको 1 रुपियाँ 1 कप चिया खाएको छैन क्या हामीले। हामीलाई त्यो व्यवस्था देशका लागि ठिक छ भनेर हिँडेका छौँ। राजासँग सम्पर्क गर्न हामीले पनि सकेका छैनौँ र राजाको पैसा खाएर हामी हिँड्दैनौँ, किनभने राजालाई राजतन्त्र चाहियो होइन, हामीलाई चाहिएको हामी ल्याउँछौँ र उहाँले आइदिनुपर्छ। हामीले नागरिकले अनुरोध गरेका बेलामा र सबै नागरिकले अनुरोध गरे भने अहिले देश चलाउँछौँ भनेर गइरहेका नेतृत्वभन्दा ज्ञानेन्द्र राजामा बढी राष्ट्रियता र राष्ट्रपतिको माया माटोको प्रेम छ भन्ने कुरा चाहिँ हामीले विभिन्न अभिव्यक्तिबाट बुझिसकेका छौँ र नागरिकहरूले ढिपी गरेको अवस्थामा उहाँले एउटा रेखदेख गर्ने अभिभावकको जिम्मा लिनुहुन्छ होला जस्तो मलाई चाहिँ लागेर आउँछ। ओके। जस्तो अब राजाप्रतिको विश्वास अहिले बढ्दै जानुको कारण चाहिँ नेतृत्व असफल भयो, नेतृत्वले भ्रष्टाचार अति गरे र देशलाई चाहिँ अलिकति देशमा चाहिँ गद्दार गरे, गद्दारीपना देखाए होइन भन्ने किसिमको एउटा जो हामी देख्छौँ आवाज त्यो सुन्छौँ। ठिक छ, यो असन्तुष्टि पनि सुनिन्छ होइन। अब अहिले हामीले एउटा कुरा यो कुरा गर्दै गर्दाखेरि पनि अबको निकास के त? जस्तो अब अल्टरनेटिभ पार्टीप्रति पनि विश्वास बढेन जनताको, नागरिकको।
अहिलेका हजुर ठुला शीर्ष नेताहरू नेतृत्वहरूप्रति पनि विश्वास घट्दै गइरहेको छ। यो परिस्थितिमा तपाईँले भने अनुसार राजा अब आउने नै हुन् त? आउने ठ्याक्कै ठोकेर भनिदिनुहोस्। पूर्व राजा ज्ञानेन्द्र अब शाह राजा उहाँ भित्री उहाँको मनसाय दरबारमा बस्ने आउँदैन, छ कि छैन? भित्री मनसाय कस्तो राजा छ? आउँदैन भनेर ज्योतिषीय दृष्टिकोणबाट भन्नुभन्दा पनि हामीलाई आवश्यकता भइसकेको छ, नल्याइ नहुने आवश्यकता भएको छ, हामीले ल्याउनु पर्छ होइन। तर अहिलेसम्म अब नागरिकहरूले विकल्प नखोजेको होइन नेपालमा है। एउटा विकल्पको राम्रो शक्तिशाली कुनै पनि दर्शनमा होइन सिद्धान्तमा आधारित भएको नेतृत्व यहाँ आउनु भने नागरिकहरूले साथ दिन्छन्, अहिले दिनुहुन्छ। तर मानौँ न, मैले अघि रविन्द्र मिश्रको कुरा गरेँ, रविन्द्र मिश्र कुनै पनि नयाँ दर्शन सिद्धान्त बोकेर आउनु भएन। उहाँ एउटा भ्रष्टाचार विरुद्धको मात्रै अभिव्यक्ति लिएर आउनुभयो। भ्रष्टाचार गर्छौँ भनेर त न एमाले भनेको थियो, न माओवादीले भनेको थियो, न काङ्ग्रेसले भनेको थियो होइन। हामी यही व्यवस्थाभित्र टेकेर हामी भ्रष्टाचार निर्मूल गर्छौँ भनेर आउनुभयो। उहाँको एउटा नागरिकलाई आशावादी त केही पनि भएन। तर नेपालका लागि अहिले भएका रोगहरू भनेको सङ्घीयता पनि रोग भएको छ, धर्मनिरपेक्षता पनि रोग भएको छ र गणतन्त्र पनि रोग भएको छ। यी सबैलाई आमूल परिवर्तन गर्न सक्ने, अहिलेको संविधानलाई एदेखि जेडसम्म परिवर्तन गर्न सक्ने नयाँ सिद्धान्त र दृष्टिकोण भएको कुनै पनि नेतृत्व निस्किएको छैन अहिले। तर हामी निराशावादी नबनौँ कि नेतृत्व निस्किँदैछ र अब सन्ततिका लागि। त्यही भएर हामीले चाहिँ यो हरेक कुरामा मैले अघि पनि भने देशका विभिन्न क्षेत्रहरू हुन्छन्, हाँगाहरू अङ्गहरू हुन्छन् होइन, शिक्षा स्वास्थ्य कस्तो हुने, ती चाहिँ अन्तर्राष्ट्रिय जगतमा बस्नेहरूले पनि हामीलाई सल्लाह दिनु पर्यो। कसो गर्दा राम्रो हुन्छ त? हजुरले जापानको आइडिया ल्याउने, अर्को अमेरिकामा बस्नेले अमेरिकाको, बेलायतमा बस्नेले बेलायतको, अस्ट्रेलियामा बस्नेले अस्ट्रेलियाको, खाडीमा बस्नेले खाडीको राम्रा राम्रा लागेका कुराहरू ल्यायौँ भने त हाम्रो मुलुकलाई अहिले बनाउन सक्ने बचाउन सक्ने केही उपाय पनि त हुन सक्छन्। तर विश्वमा छरिएका नागरिकले ढुक्क नभइकन नेपालको पनि अस्तित्वको लागि, भविष्यका लागि, नेपालीहरूको भविष्यका लागि पनि हामी एकजुट भयौँ भने मूल त नागरिकहरूलाई प्रलोभनमा पार्न कुनै न कुनै सिद्धान्त चाहिन्छ क्या। जस्तै अहिले शेरबहादुर देउवा भनेर काङ्ग्रेसमा भोट हालेको छैन मान्छेले, काङ्ग्रेस भनेर हालेको छ होइन, समाजवाद भनेर हालेको छ। अनि माओवाद भनेर माओवादीलाई भोट हालेको छ, मार्क्सवाद र लेनिनवाद भनेर एमालेलाई भोट हाल्यो, केपी ओलीलाई भनेर उसलाई भनेर पनि हाले होइन कि हो। त्यस्तो एउटा सैद्धान्तिक आधार भएर कुनै पनि व्यक्तिहरू निस्किसकेको छैन। तर मलाई लाग्छ निस्किन्छ र हामीले पनि त्यो निकाल्नुपर्छ है। एउटा सिद्धान्त के त, हामीले परिवर्तन गर्ने कस्तो खालको सिद्धान्तमा जाँदैछौँ त भन्ने कुरा। अब यहाँभित्र आर्थिक नीतिहरू भएको, अब सामाजिक सांस्कृतिक धार्मिक, अब यिनीहरूले के भने त मात्र एउटा धर्म संस्कृति भनेको अफिम हो भन्ने नारा ल्याएर एकपटक नागरिकहरूलाई लट्याए। तर धर्म देशमा मार्क्सवाद पनि चाहिन्छ, लेनिनवाद पनि चाहिन्छ, माओवाद पनि चाहिन्छ, हरेक ठाउँमा विभिन्न वाद चाहिन्छन् के। पृथ्वीनारायण शाहका दिव्य उपदेश हामीले मान्नु भने कुन वादलाई छुँदैन त्यसले? तर त्यतातिर हामीलाई पढ्न दिएन क्या आजसम्म। धर्म संस्कृति देशको अर्थतन्त्रको प्रमुख मेरुदण्ड हुन्छ। तर नेपालमा अहिले तपाईँहरूले देख्नु भएको छ, पशुपति र लुम्बिनीको विरोध गरेर इजरायलमा जन्मेको जिससको मान सम्मान गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्दैछ। लुम्बिनी र पशुपतिको पर्यटन मात्रै बढाउनु भने नेपालीहरूले अहिले पनि त्यहाँका खुद्रा व्यापारीदेखि लिएर होटलहरूदेखि लिएर कति राहत मिलेको छ, त्यो कुरा हामीले बुझ्न सकेनौँ नेपाली नागरिकले। त्यो नेतृत्वले बुझाउन सकेन कि धर्म भनेको केही होइन भन्दाखेरि पशुपति गलत्याइदियो, लुम्बिनी गलत्याइदियो नेपाली नागरिकले। त्यो त अब हामीले बुझ्नु पर्यो नि त। तिनीहरू तन्त्रका मेरुदण्ड हुन्, तिनलाई पनि मिलाएर लानुपर्छ राज्य व्यवस्थाभित्र। आर्थिक पनि चाहिन्छ, भौतिक पनि चाहिन्छ। मार्क्सले भने जस्तो चाहिँ यो आइडलिजम पनि केही हो भनेर चाहिँ मार्क्सले त विरोध गरे होइन। तर आइडलिजम पनि केही हो देशका लागि भने नेतृत्वको हामीलाई आवश्यकता, हरेक कुरा चाहिन्छ। अब हामी चाहिँ एउटा मानवशास्त्रको दृष्टिकोणले भन्दाखेरि पनि देशलाई एउटा द्वन्द्वात्मक भौतिकवादले मात्रै हुँदैन होइन, त्यो पनि चाहिन्छ फेरि समय परिस्थिति अनुसार। हरेक क्षेत्रलाई मिलाएर अगाडि लैजाउँ न त भन्दा अहिले यहाँ नेपालीहरूलाई कसरी टुक्राइएको छ त? यो गणतन्त्रका 12-14 वर्षमा जातमा टुक्राइयो, धर्ममा टुक्राइयो, भाषामा टुक्राइयो, पोसाकमा टुक्राइयो र नागरिकहरूलाई एक हुन दिएन के। हरेक चाडपर्वमा अर्को धर्मले एउटालाई विरोध गरेको छ होइन। भाषाको नाममा पोसाकको नाममा लडाइँ गर्यो, तर नेपालको नाममा लडाइँ किन नागरिकले गरेन त नि? हो त्यो खोजी गरौँ न हामी। मेरो चाहिँ खोजीको विषय त्यो हुन्छ। र अब मैले भनेको राजतन्त्र भनौँ, किनभने हामीले सबै नागरिकको चाहिँ एकै ठाउँमा उद्देश्यहरू मिलान गरिसकेको छैन होइन। अब भनेको राजतन्त्र पहिलेको जस्तो जेठो छोरो जेठो सन्तान देशको राजा हुन्छ भन्ने होइन। परिवार हुनुपर्छ पृथ्वीनारायण शाहकै सन्तानको। किन भन्नुहुन्छ भने यहाँ तपाईँ र मेरो परिवार खोज्दै जाँदा फेरि विवाद ठुलो हुन्छ, कहिल्यै टुङ्गिँदैन। उनीहरू भनेको राष्ट्रको माटो जोडेको सन्तान। प्रचण्डको छोरी मेयर रेणु दाहाल अन्डर एसएलसी हुँदा एउटा महानगरको मेयर प्रचण्डको छोरी भनेर बनाइयो। मदन भण्डारीको भाषणले गर्दाखेरि विद्या भण्डारीलाई राष्ट्रपति बनाइयो मदन भण्डारीको छोरी भनेर होइन। गिरिजा प्रसाद कोइरालाको बिपी कोइरालाको सन्तान भनेर सुजातालाई खल्तीमा झोलामा बोकेर ल्याएर एउटा नेतृत्व दिइन्छ भने पृथ्वीनारायण शाहको सन्तान
लाई महेन्द्रले देशमा उद्योग कल कारखाना जोडेको, शान्ति सुव्यवस्था ल्याएको, वीरेन्द्रको चाहिँ शान्ति पुनर्स्थापना गर्ने उनको सङ्कल्पको सन्तानलाई नेपालको एउटा राज्यको स्थान दिँदाखेरि हामीले के हुन्छ त? पाप लाग्छ र? त्यो हामीले अपरिहार्य गर्नुपर्छ। त्यो इतिहास बोकेको सन्तान हो। त्यसैले गर्दाखेरि उनीहरूलाई त्यो परिवारभित्रबाट, पृथ्वीनारायण शाहको परिवारभित्रबाट नागरिकहरूले कसलाई चाहिँ चुन्छन् त, होइन? कसले चाहिँ त्यो परिवारभित्रको व्यक्तिले नागरिकहरूलाई रिजाउन सक्छ त? त्यो चाहिँ राजाको उत्तराधिकारी भएर आउँछ। र अहिले ज्ञानेन्द्र शाहले म आफै राजा हुन्छु नभने पनि उहाँको सन्तानबाट नागरिकले चुनेको व्यक्तिहरूलाई राजा बनाएर, संस्थागत राजा के, पहिलेको जस्तो व्यक्तिगत राजा बन्दैन जेठो सन्तान, चाहे छोरा होस् चाहे छोरी होस्। बेलायतमा छोरो जन्मे पनि छोरी जन्मे पनि उत्तराधिकारी बन्न पाउँछ। उत्तर कोरियामा अहिले चाहिँ उसको बहिनीलाई, अहिलेको प्रमुख नेताको बहिनीलाई, किम जोङको बहिनीलाई उत्तराधिकारी चुनिएको छ भने नेपालमा पनि खालि यो अब छोरै हुनुपर्छ भन्ने अवस्था भन्दा पनि त्यो परिवारभित्रबाट चाहे हिमानीलाई चुनुन्, होइन, चाहे छोरालाई चुनुन् चाहे छोरीलाई चुनुन्, तर नागरिकहरूले मानेको व्यक्ति राजाको एउटा नेतृत्व देशमा भयो भने कुनै पनि पार्टीको हुँदो रहेछ। अहिले विद्या भण्डारीको नेतृत्व एमालेलाई मात्र हेर्ने नेतृत्व हो, होइन? एमाले बिग्रेकोमा उहाँलाई धेरै ठुलो चिन्ता छ, देश बिग्रेको चिन्ता छैन। रामवरण यादवको नेतृत्व भनेको काङ्ग्रेस मात्र हेर्ने हो, तर राजाको त पार्टी हुँदैन नि। राजाको त सबै पार्टी र नागरिकहरूको साझा हुँदो रहेछ नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ राज्य कुनै पनि पार्टीतिर प्रेरित नहुने र नबिक्ने, राजालाई भनेको देशको अस्तित्वको माया हुँदो रहेछ, विदेशी नागरिकता लोभिँदो रहन्छ। तर राष्ट्रपतिदेखि लिएर मानार्थ नागरिकता राजाले त विदेशी नागरिकता धारण गरेर हिँड्दैन नि। राज्यको टाउको चाहिँ नहलियोस् कहिले पनि, जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि तल्लो तह बिथोलियो भने पनि राज्यको टाउको स्थिर भएर रहोस् भन्नका लागि राज्यको टाउको राजतन्त्रात्मक होस् र जसलाई जे विकास गर्न मन लागेको छ, के परिवर्तन गर्न मन लागेको छ, तपाईँ हामीलाई त्यसले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएर गरोस् न। र अब यो एमसीसी लगायतका विभिन्न विवादित विषयहरू आउँदाखेरि चाहिँ अङ्कुश लगाउन सकोस् त्यो नेतृत्वको टाउकोले, नकिन्योस् नबेचियोस् भन्नका लागि हामीले यही मुलुकमा जन्मिएर यही मुलुकमा हुर्किएको राजतन्त्र, जसले विदेशी नागरिकता पनि लिँदो रहन्छ र इतिहासमा पनि देखिएन कुनै पनि खोला नदी बेच्ने कुरा र देशलाई घाटा लाउने सम्झौता त राजतन्त्रले गरेको त हामीले इतिहासमा पाना पाना केलाउँदा पनि भेटेनौँ नि, होइन? त्यो भएर पनि हामीले हिजोको आशामा पनि अबको भविष्य त्यसैले सम्हाल्नुपर्छ। र अब हामीले खोजेको चाहिँ, मैले भनौँला अहिलेलाई चाहिँ, होइन, हाम्रो टिमले खोजेको चाहिँ के हो भने राज्यको ठुला ठुला विवादित विषयवस्तुहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राज्यको टाउको राजा, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सेनाको प्रमुख र प्रहरी प्रमुख भएर यति 5वटा टाउका भएर मात्र यो एमसीसी लगायतका विवादित विषयहरूमा टुङ्गो लगाए भने देशका लागि केही राहत मिल्न सक्छ। नागरिकको सबैको आकाङ्क्षा अनुसार उनीहरू चल्न सक्छन्। तर अहिलेको संविधानले के गर्यो भन्दा केपी ओली इन्डियामा जाने एउटा सम्झौतामा हस्ताक्षर गर्ने आइहाल्ने, राष्ट्रपति चाइना जाने बीआरआईमा हस्ताक्षर ठोकेर आइहाल्ने, यिनीहरू नागरिकको मागै सुनेनन् क्या कहिले पनि। व्यवस्थै त्यस्तो बनाएर लगे कि आफ्नो खल्तीभित्र संविधान राखे। तर यति 5वटा टाउका भयो भने यति विवादित भएको विषयवस्तुमा अङ्कुश राजाले अन्तिममा गएर लगाउन सक्छन्, प्रधान सेनापतिले लगाउन सक्छन्, होइन? तर अहिले त उनीहरूको हातमा कतै पनि शासन व्यवस्था छैन नि। अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्को चुनावको लागि चाहिँ खरबौँ खर्च इन्डियाबाट आयो भने बेच्दिहाल्ने, लिम्पियादुरा लिपुले कता हुन्छ, होइन? कालापानी जस्ता यता गण्डक सम्झौता छ, उता पूर्वमा गएर चाहिँ अहिले एउटा त्यो के बाँधको सम्झौता गरेर इन्डियामा गएर आए, है? पूर्वमा गएर साँचो बुझाएर आए। यस्तो मन परि त हुँदैन नि। त्यही भएर एउटा व्यक्तिको हातमा चाहिँ नहोस्, उनीहरूलाई आफ्नो तहको मान्यता दिएर 5वटा टाउकाहरूले एउटा निर्णय निकाल्यो भने पक्का पनि देश डुब्दैन एकैचोटि। नागरिकको मागको सुनवाई हुन्छ भनेर हामीले चाहिँ अलि पूर्ण रूपले परिमार्जन गरेको शासन व्यवस्था ल्याउन खोजेको के अहिलेलाई चाहिँ। ओके, महत्त्वपूर्ण समयका लागि तारा बरालजी तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद, साथै नमस्कार। ओके, दर्शक महानुभावहरू, उहाँअनुसार तारा बराल, आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicnepal@gmail.com र hbtamraka.voicnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज बिनरको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्रकार बिदा चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच म्याडम।